ल अब आइसक्यो होला है छौ सबैजना ल अब चैप्टर फाइव सुरु गर्दैछु चैप्टर फाइव को केही फर्मुलाहरूलाई आज इंट्रोड्यूस गर्दैछु डेरिवेसनहरू आज नभ्याउला त्यही पनि जति हुन्छ हेर प्रेजेन्टेसन गरेकै छु ल नयाँ स्लाइड देखियो ल अहिले क्यारी गर्नुपर्ने अब च्याप्टर फाइभ च्याप्टर फाइभको नाम हो डिजाइन अफ रेसिस्टिभली टर्मिनेटेड लसलेस फिल्टर अब यो च्याप्टरको गोल के हो भने यो च्याप्टरमा हामीले लसलेस फिल्टर डिजाइन गर्नुपर्ने लसलेस फिल्टरको मिनिङ थाहै छ अघिल्लो च्याप्टर अनुसार यस्तो सर्किट जुन सर्किटभित्र ओन्ली रेसिस्टर छन् ए बिगारे ओन्ली इन्डक्टर छन् र क्यापेसिटर छन् इन्डक्टर र क्यापेसिटर मात्र भएकोमा पावर लस हुँदैन द्याट्स वाइ त्यसको सर्किटलाई भनिन्छ लसलेस सर्किट र अहिले पनि हामी लसलेस सर्किट स्टडी गर्नु छ तर त्यस्तो लसलेस सर्किट जुन एउटा टु पोर्ट नेटवर्कको फर्ममा हुन्छ र त्यो सर्किटलाई राइट साइडबाट एउटा भन्नाले पोर्ट नम्बर टू ड्यासमा एउटा रेसिस्टरले इन्ड अर टर्मिनेट गर्नुपर्छ त्यही भएर रेसिस्टरले एउटा लसलेस फिल्टरलाई इन्ड अर टर्मिनेट गर्यो भने त्यसैको नाम हो रेसिस्टिभली टर्मिनेटेड लसलेस फिल्टर तर काम गर्नलाई लेफ्टतिर पावर सप्लाई पनि दिनु पर्यो पोर्ट वानमा पोर्ट वानमा पावर सप्लाई दिँदाखेरि अगेन एउटा रेसिस्टर र भोल्टेजको कनेक्सन गरिन्छ र अब सर्किटमा हेऱ्यो भने दुईतिर रेसिस्टर देखिन्छ त्यही भएर त्यसलाई रेसिस्टिभली टर्मिनेटेड मात्र भने पनि हुन्छ कतै कतै त्यसलाई डब्ली टर्मिनेटेड नेटवर्क भनिन्छ डब्ली टर्मिनेटेडको मिनिङ बोथ साइड एउटा एउटा रेसिस्टरले टर्मिनेट गरेको भनेको कुरालाई पिक्चरको हेल्पबाट अब सो गर्दैछु त्यो डिफिनेसन भने फेरि पिक्चरको हेल्पबाट सेम डिफिनेसनलाई म रिपिट गर्दैछु अघि भनेकै कुरा यहाँनिर पहिलो फिगरमा आँखा राख है यो एउटा लसलेस हो लसलेसको मिनिङ ओन्ली इन्डक्टर र क्यापेसिटरले बनेको त्यही भएर यो बक्सभित्र नम्बर अफ इन्डक्टर छन् नम्बर अफ क्यापेसिटर छन् तर एउटा पनि रेसिस्टर छैन त्यही भएर लसलेस बन्यो अघिल्लो फोर्थ च्याप्टरमा के देखिया थियो भने लसलेस सर्किटलाई चारवटा वेजबाट इम्प्लिमेन्ट गर्न सक्छ या कमनमा भनौँ न दुईवटा वेबाट पार्सियल फ्रेक्सन गऱ्यो भने फर्स्टर फर्ममा आउँछ यदि लङ फ्रेक्सनल डिभिजन गर्यो भने कावर अर ल्याडर नेटवर्कमा आउँछ र अहिलेको लागि यो च्याप्टरको निड यो लसलेसलाई कावर नेटवर्कमै इस्ट्याब्लिस गर्नुपर्छ फर्स्टरमा होइन यसको कम्प्लिट नेम हो लसलेस ल्याडर यसको लेफ्टतिर वान वान ड्यास लेखिया छ भन्नाले पोर्ट वान भयो करेन्ट आई वान र भी वान लेखिया छ राइट साइडमा टू टू ड्यास हो करेन्ट लेखिया छैन राइट साइडको करेन्टसँग मतलब छैन भोल्टेजसँग मतलब छ हामीलाई त्यही भएर भी टू भोल्टेज मात्र लेखिया छु र भएर त राइट साइडको पोर्ट टूलाई ओपन गरेका छैन एउटा रेसिस्टर आर टूको हेल्पबाट टर्मिनेट गरेका छ त्यही भएर यसको नाम हो रेसिस्टिभली टर्मिनेटेड लसलेस फिल्टर लेफ्टतिर पावर सप्लाई सँगसँगै एउटा रेसिस्टर पनि छ आर वान अब यो लसलेस ल्याडर फिल्टरको लेफ्ट र राइटतिर दुईतिरै एउटा एउटा रेसिस्टर कनेक्सन भएकोले यसैको नाम सिम्पली रेसिस्टिभली टर्मिनेटेड भने पनि हुन्छ या बेटर टु से डब्ली टर्मिनेटेड लसलेस ल्याडर फिल्टर ल भन थिम बुझ्यो ल अब यो अझ एउटा यहाँ नयाँ टर्म छ त्यसलाई डिफाइन गर्दैछु हेर्दै गर जेड इन भन्ने टर्म छ जेड इनको मिनिङ के हो भने इनपुट इम्पिडेन्स यसको नाम हो अब यसको मिनिङ भन्दैछु एरोले अलिकता इन्डिकेट गर्दैछ पोर्ट वान वान ड्यासमा तिमी उभिने वान वान ड्यासमा उभिने र राइट साइडतिर हेर्ने राइट साइडतिर जति पनि आरएलसी देखिन्छ ती जम्मैको इक्व भ्यालेन्ट इम्पिडेन्सको नाम हो जेडिन एउटा जेडिनको मिनिङ फेरि भनौँ पोर्ट वान वान ड्यासमा उभिएर राइट साइडमा हेऱ्यो भने तिमीलाई अ नम्बर अफ इन्डक्टर अ नम्बर अफ क्यापेसिटर र एउटा रेसिस्टर आर टू देखिन्छ जम्मैको सेरिज प्यारलेलको रुल अनुसार इक्व भ्यालेन्ट भ्यालु निकाल त्यही इक्व भ्यालेन्ट भ्यालुको नाम हो जेडिन बुझ्यो जेडिनको मिनिङ खै अहिले कसैले भनेन हौ दुईजनाले त अनम्युट गरेका थियौ ल फेरि म भन्दैछु अब तिमीहरूलाई क्वेसन एउटा सोध्नु छ त्यही भएर यस या नो भन बुझेको बुझेनौ पोर्ट वान वान ड्यासमा उभिएर
राइट साइड तीर हेर्दाखेरि अ नम्बर अफ क्यापेसिटर इन्डक्टर र रेसिस्टरको इक्विभेलेंट इम्पिडेन्स को नाम हो जेडिन। र जेडिन को मिनिङ क्लियर भयो? यस सर। ल अब मेरो एउटा सानो क्वेशनको एन्सर देऊ। जेड इन इम्पिडेन्स भित्र रियल पार्ट मात्र होला कि इमेजिनरी पार्ट मात्र होला कि बोथ पार्ट्स होला? ल एकजनाले भन्यो इमेजिनरी मात्र, ल अरूले पनि सोचेर भन है हेरेर फिगर। तिनवटा चोइस दिए, ओन्ली रियल पार्ट, ओन्ली इमेजिनरी पार्ट, बोथ रियल एन्ड इमेजिनरी पार्ट। ल ए दोस्रोले बोथ भन्यो, अझै एक दुईजनाले भन्यो। ल बाँकीले भनेनौ? ल एकजनाले रियल मात्र भन्यो। ल तिन थरीको एन्सर तिनजनाले भन्यो, ती मध्ये एकजना राइट छ, दुईजना रङ छ। र राइट एन्सर के हो भने बोथ प्रेजेन्ट हुन्छ। किन त्यो पुरानो कुरा बिर्स्यौ? हेर त, यहाँबाट उभिएर हेर्दाखेरि अघि म एन्सर अलमोस्ट भनेको थिएँ नि, राइट साइडमा हेऱ्यो भने के देखिन्छ? अ नम्बर अफ इन्डक्टर, अ नम्बर अफ क्यापेसिटर र एउटा रेसिस्टर। र जहिले पनि रेसिस्टरले रियल पार्ट दिने होइन र, इन्डक्टर र क्यापेसिटरमा जहिले पनि यस प्रेजेन्ट भएकोले जे ओमेगा हुन्छ, जे भनेको इमेजिनरी टर्म, एउटा एलसीको कारणले इमेजिनरी पनि टर्म छ, प्लस एउटा रेसिस्टर भएकोले रियल पार्ट पनि छ। एउटा फाइनल एन्सर जेडिन एउटा कम्प्लेक्स क्वान्टिटी हो जुनभित्र सम रियल पार्ट पनि छ, सम इमेजिनरी पार्ट पनि छ। ल बिगारेकाहरूले बुझ्यो? ल अब बाँकी यसै यही फिगर यही फिगरलाई एनालाइज गर्नको लागि, यो फिगर भित्रको सर्किट डिराइभ गर्नको लागि अहिले म सुरुमा पाँचवटा फर्मुला सो गर्दैछु। त्यो फर्मुला पनि भेरी सिम्पल वेबाट डिराइभ गरेका छु, त्यही पनि कन्फ्युजन भयो भने सोध्ने। अब अघिल्लो पेजहरू जुन स्किप गरेका थिए त्यो पेजको हेल्पबाट भएर यसको फर्मुला सो गर्दैछु। यहाँबाट हेर्ने फर्मुला नम्बर 51 म आफै रिड गरिदिन्छु, वान बाई वान म आफै रिड गर्छु, कतै कन्फ्युजन भयो भने सोध्ने। ल अहिले P1 लेखिया छ। P1 को मिनिङ पावर एट पोर्ट वान। पोर्ट वान भनेको अहिलेको फिगरमा 11- लेखिया थियो नि, हो त्यो 11- निर कति पावर हुन्छ त्यो क्यालकुलेट गर्ने टर्म P1 लेख्यो। र तिमीहरूले पावरको तिनवटा फर्मुला पढ्या छौ। पावर इजकल टु भिआई लेख्न पाइन्छ, पावर इजकल टु भी स्क्वायर बाई आर लेख्न पाइन्छ, या पावर इजकल टु आई स्क्वायर आर लेख्न पाइन्छ। ल अहिलेको लागि म आई स्क्वायरवाला फर्मुला युज गर्दैछु। त्यो भनेर P1 इजकल टु, अब अहिलेको फिगरको आउटलुकमा फेरि एकचोटि देखाइदिन्छु, क्विकली क्लियर गर है जम्मै टर्म्सहरू अहिलेको फिगरमा। के सम्झ? 11- कहाँ छ त्यो सम्झ। 11- भोल्टेजको नाम V1 हो सम्झ। 11- राइट साइडतिर फ्लो हुने करेन्ट I1 हो, 11- लेफ्टतिर रेजिस्टर R1 छ। पावर सप्लाई अर सोर्स भोल्टेज VS लेखिया छ। राइट साइडतिरको भोल्टेजको नाम V2 राखेको छु, राइट साइडको रेजिस्टेन्सको नाम R2 राखेको छु, राइट साइडको करेन्टको नोटेसन म राखेको छैन। र 11- उभिएर राइट साइड हेर्दाखेरि देखिने इम्पिडेन्स जेडिन राखेको छु जुनभित्र रियल र इमेजिनरी पार्ट दुइटै छ। र यति माइन्डमा राखेपछि अब फर्मुला भेरी सिम्पल छ। ल पावर भनेको जहिले पनि अघि भनेको तिनवटा फर्मुला मिल्दै आई स्क्वायर आर म युज गर्दैछु। हेर त, पोर्ट वानमा करेन्टको भ्यालुको नोटेसन आई थियो, I1 थियो, त्यही भएर I1 स्क्वायर गरे। ब्रेकेटमा जे ओमेगा लेख्नुको सिम्पल रिजन, यदि तिम्रो सर्किटमा कमसे कम एउटा इन्डक्टर या एउटा क्यापेसिटर छ भने इमेजिनरी टर्म प्रेजेन्ट हुन्छ नै, द्याट्स वाइ त्यो भित्रको अलमोस्ट अल फङ्सन यसको फङ्सन हुन्छ, यस भनेको जे ओमेगाको फङ्सन हुन्छ। त्यही भएर ब्रेकेटभित्र I1 जे ओमेगा लेख्नुको मिनिङ I1 को भ्यालु ओमेगा अर यसमा डिपेन्ड हुन्छ भन्नु खोजिया छु। तिमी सिम्पली I1 स्क्वायर लेखे पनि नोटेसनमा केही फरक पर्दैन। ल आई स्क्वायर लेखे, त्यसपछि पोर्ट 11 इम्पिडेन्स जेड इन थियो, जेड इनभित्र रियल र इमेजिनरी पार्ट दुइटै थियो। अघि नै भने रेजिस्टरले रियल पार्ट दिन्छ, इन्डक्टर क्यापेसिटरले इमेजिनरी पार्ट दिन्छ। जहिले पनि पावर रेसिस्टरमा हुन्छ, इन्डक्टर र क्यापेसिटरमा पावर लस हुँदैन, त्यही भएर जेड इनको रियल पार्टलाई मात्र कन्सिडर गर्नुपर्ने। त्यही भएर आरई जेड इन जे ओमेगा लेखेको छु, भन्नाले रियल पार्ट अफ जेड इन। फेरि ब्रेकेटमा जे ओमेगा लेख्नुको मिनिङ हाइलाइट गरेका छु, जेड इन
भित्र इमेजिनरी टर्म पनि छ यसको फंक्शन छ ल पहिलो फर्मुला बुझियो p1 = i1 square into real part of z in यस सर ल अब दोस्रो फर्मुला p1 max को मिनिंग के हो भने द मैक्सिमम पावर एट पोर्ट 11-11 ठाउँको मैक्सिमम पावर निकाल्दै छु अब तिमीहरु इलेक्ट्रिसिटीमा पढेको एउटा थ्योरी म रिपिट गर्दिम तिमीहरुले इलेक्ट्रिसिटीमा एउटा थ्योरी पढ्या थियो द मैक्सिमम पावर ट्रान्सफर टेक्स प्लेस व्हेन सोर्स एन्ड लोड इम्पिडेन्सेस आर म्याच्ड सोर्स र लोडको इम्पिडेन्सेस म्याच भयो भने त्यो कन्डिसनमा मैक्सिमम पावर ट्रान्सफर हुन्छ र त्यो मैक्सिमम पावर ट्रान्सफर भनेको अल्टिमेटली 50% भन्दा बढी पावर हुँदै हुन्न त्यही भएर फेरि वर्डलाई केयर गर मैक्सिमम पावर ट्रान्सफर हुनको लागि लोड र सोर्सको इम्पिडेन्स म्याच हुनुपर्छ प्लस म्याच भयो भने मैक्सिमम 50% पावर मात्र जान्छ यसलाई म यसरी भन्न सक्छु म इनपुटमा जति सप्लाई दिएको छु त्यो सप्लाई बराबरको पुरै पावर कहिले पनि ट्रान्सफर हुँदैन मैक्सिमली इनपुट पावरको हाफ मात्र ट्रान्सफर हुन्छ त्यही भएर अब म p1 म्याक्सको फर्मुला युज गर्नको लागि v स्क्वायर बाई r को फर्मुला युज गर्दैछु र मेरो भोल्टेज vs थियो र अघि भने अनुसार म्याक्सिममा vs को पावर जाँदैन vs बाई 2 को पावर जान्छ त्यही भएर v स्क्वायरको ठाउँमा vs स्क्वायर बाई vs बाई 2 को होल स्क्वायर लेखे डिभाइडेड बाई r को ठाउँमा r1 लेखे त्यही भएर vs स्क्वायर डिभाइडेड बाई 2 को स्क्वायर 4 हो 4r1 अगेन j ओमेगा लेख्नुको मिनिङ फंक्शन अफ यस भन्न खोजे ल सेकेन्ड फर्मुला पनि बुझियो यस सर ल त्यसो भए थर्ड फर्मुला भनेको p2 भनेको पावर एट पोर्ट 2 अब पोर्ट 2 तिर खासै कन्फ्युजन छैन r2 लेखेकै छ फिगरमा v2 लेखेकै छ र पावर इक्वल टु v स्क्वायर बाई r हुन्छ त्यसबाट v2 स्क्वायर बाई r2 लेखेको छु अगेन v2 j ओमेगा स्क्वायर बाई r2 ल यसमा खासै एक्सप्लेन गर्नु परेन अब एउटा नयाँ टर्म डिफाइन गर्दैछु त्यो नयाँ टर्मको नाम हो एच जे ओमेगा स्क्वायर अगेन क्यापिटल एच लेख्ने स्ट्यान्डर्ड नोटेसन हो जे ओमेगा राख्नुको धेरैचोटि मिनिङ भनिसके इट इज द फङ्सन अफ एस भन्न खोजेको त्यही भएर म रिड गर्दाखेरि एच स्क्वायर मात्र भन्छु ल अब एच स्क्वायरको नाम हो पावर रेसियो त्यही भएर एच स्क्वायर इज कल्ड पावर रेसियो र यसको डिफिनिसन हो रेसियो अफ आउटपुट पावर टु म्याक्सिमम इनपुट पावर फेरि भनौँ पावर रेसियो इज डिनोटेड बाई एच स्क्वायर एन्ड इज डिफाइन्ड एज द रेसियो अफ आउटपुट पावर टु म्याक्सिमम इनपुट पावर र आउटपुट पावर भनेको पी टू हो म्याक्सिमम इनपुट पावर भनेको पी वान म्याक्स हो त्यही भएर तल हेर्न सक्छु पी टू बाई पी वान म्याक्स अब इक्वेसन नम्बर 52 र 53बाट पी वान म्याक्स र पी टू को भ्यालु सब्सटिच्युट गर यसको फाइनल एक्सप्रेसन आउँछ 4R1 by R2 multiplied with V2 by Vs को ओभरअल स्क्वायर किनभने हेर यहाँ V2 स्क्वायर पनि छ Vs स्क्वायर पनि छ दुइटैलाई एकै ठाउँमा यसरी लेखे V2 by Vs स्क्वायर अब राइट साइडमा एउटा कुरा हाइलाइट गरेर छ यसलाई एक्सप्लेन गर्नु छ के भन्न खोजिया छ भने यो H J ओमेगा स्क्वायरको भ्यालु जहिले पनि लेस देन इक्वल टु 1 हुन्छ किनभने हेर त P1 max भनेको इनपुटमा दिएको म्याक्सिमम पावर P2 भनेको आउटपुट पावर RLC सर्किट भनेको एम्प्लिफायर होइन त्यही भएर म इनपुटमा केही पावर दियो भने बिचमा पावर घट्न सक्छ या आइडियल छ भने जिरो ड्रप भएर सेम पावर पुग्न सक्छ तर बढेर कहिले पनि पुग्दैन त्यही भएर P2 को भ्यालु लेस देन इक्वल टु P1 max हुन्छ त्यो P2 को भ्यालु कहिले पनि ठुलो हुन सक्दै सक्दैन द्याट्स वाइ P2 को भ्यालु सानो या इक्वल हुने भएकोले यो दुईटा रेसियोको भ्यालु जहिले पनि लेस देन इक्वल टु 1 हुनुपर्छ ग्रेटर देन 1 भनेको इम्पोसिबल हो ल यो चौथो फर्मुला पनि बुझियो ल एकजनाले कमसेकम भन्यो अब V2 भनेको आउटपुट भोल्टेज हो Vs भनेको इनपुट भोल्टेज हो र सबलाई थाहा छ आउटपुट भोल्टेज बाई इनपुट भोल्टेज भनेको ट्रान्सफर फङ्सन हो र स्क्वायर भएकोले यो दुईटाको रेसियोको ठाउँमा ट्रान्सफर फङ्सन स्क्वायर लेख्न सकिन्छ त्यसलाई नेक्स्ट पेजबाट सो गर्दैछु एच जे मेगा स्क्वायर इज टु यो अघिकै इक्वेसन रिराइट गरेका छु खालि नयाँ कुरा यहाँ लेखिदिए 4R1 बाई R2 लेख्ने र यो V2 बाई Vsको ठाउँमा टी ट्रान्सफर फङ्सन इट इज अल्सो फङ्सन अफ यस जे ओमेगा स्क्वायर भएकोले यहाँनिर स्क्वायर लेख्ने
अब यसैलाई फेरि तल रिराइट गरेका छु. त्यो रिराइट गर्नुको मिनिङ सिम्पली स्क्वायर रुट लेने हो र जे ओमेगाको ठाउँमा यस लेखिदिने हो. यस भनेकै जे ओमेगा. त्यो माथिको इक्वेसनमा स्क्वायर रुट गर्दै यसको लागि जे ओमेगा रिप्लेस गर्दै गऱ्यो भने यसको एचएस हुन्छ. हो अब एकैचोटि राइटको भ्यालु हेर है. टू फोरको टू हुन्छ. आर वान बाई आर टूको रुट अन्डर आर वान बाई आर टू हुन्छ. टी स्क्वायरको टी हुन्छ. तर बिचमा एउटा सिम्बल युज गरेका छ एनएस बाई डिएस. यसले के भन्न खोजिया छ भने एचएसको भ्यालु हेऱ्यो भने रेसियो अफ टू पोलिनोमियल्स हुन सक्छ. एचएसको भ्यालु हेऱ्यो भने रेसियो अफ टू पोलिनोमियल्स हुन सक्छ. र माथिको पोलिनोमियललाई न्युमरेटर भनिन्छ, तलको पोलिनोमियललाई डिनोमिनेटर भनिन्छ. त्यहीबाट एचएस क्यान बी रिटेन एज न्युमरेटर पोलिनोमियल बाई डिनोमिनेटर पोलिनोमियल. अब एनएस र डिएसको भ्यालु कति छ अहिले थाहा छैन, तर स्योर छ इट इज अ रेसियो अफ टू पोलिनोमियल. र माथिल्लोको नोटेसन एनएस राखे न्युमरेटर पोलिनोमियल अफ यस, तलको नोटेसन डिएस राखे डिनोमिनेटर पोलिनोमियल अफ यस. ल यो पाँचवटा फर्मुला क्लियर भयो. ल यो पाँचवटा फर्मुला माइन्डमा राखेर अब बल्ल टपिक स्टार्ट गर्दैछु. अहिलेसम्म टपिक भन्दा पनि ब्याकग्राउन्ड सो गरेका थिएँ, फर्मुला सो गरेका थिएँ, जुन फर्मुलालाई अबको टपिकमा युज गर्नु छ. र अबको टपिकको नाम हो सम प्रोपर्टिज अफ लसलेस ल्याडर, या यसको अर्को टपिकको नाम हो एनालाइसिस अफ लसलेस ल्याडर नेटवर्क. अब फेरि तिमीहरूलाई पहिला पहिला धेरैचोटि भनेकोले तिमीहरू भन त एनालाइसिस अफ अ सर्किटको मिनिङ के, एनालाइसिस भन्नाले के बुझ्नु? ओहो है, एनालाइसिस र डिजाइनको मिनिङ धेरैचोटि भनेका थिए नि. ओ ल बल्ल तिमी भन्यो, ल अरूले पनि सुन है, एकजनाले भनिसक्यो. सर्किट डायग्राम गिभेन छ अर प्रोभाइडेड छ, त्यसबाट त्यसको ट्रान्सफर फङ्सन निकाल्दै सर्किटको बारेमा जान्नेलाई भनिन्छ एनालाइसिस. डिजाइनको मिनिङ पनि धेरैचोटि भनिसकेका छु. ट्रान्सफर फङ्सन गिभेन हुन्छ र त्यो ट्रान्सफर फङ्सनबाट सर्किट निकाल्यो भने त्यसलाई डिजाइन अर सिन्थेसिस भनिन्छ. अहिले म डिजाइन सुरु गरेका छैन है, यो टपिक सकिएपछि बल्ल डिजाइन र थेसिस सुरु गर्छु, यी सिन्थेसिस. अहिलेको लागि म एनालाइसिस सुरु गर्दैछु. र एनालाइसिसको मिनिङ सर्किट कसैले मलाई प्रोभाइड गर्नुपर्छ, म त्यसलाई एनालाइज गरेर त्यसको ट्रान्सफर फङ्सन निकाल्छु, त्यसको बारेमा बुझ्छु. त्यही लसलेस ल्याडरको बारेमा सम प्रोपर्टिज बुझ्नको लागि अब म सर्किट डायग्राम कन्सिडर गर्दैछु. त्यसको लागि पहिलो फिगर अलरेडी एक्सप्लेन गरिसकेँ. अब दोस्रो फिगर म तिमीहरूलाई प्रोभाइड गर्दैछु. यो फिगर कसरी आयो नसोध्ने, किन एनालाइसिसको मिनिङ समवनले तिमीलाई फिगर गिभेन गर्दैछ. अहिले म टिचर भएकोले मैले तिमीलाई यो फिगर दिँदैछु. अब यसैलाई एनालाइसिस कसरी गर्ने सिकाउँछु. कमसे कम माथिको फिगरलाई फेरि हाइलाइट गरौँ. माथिको र तलकोमा हेर त, भिएसको ठाउँमा भिएस बनाएको छु, आर वानको ठाउँमा आर वान बनाएको छु, राइट साइडमा आर टूको ठाउँमा आर टू बनाएको छु. यसको मिनिङ बिचमा के रह्यो? लसलेस. लसलेसको मिनिङ बिचमा तिमी जे सर्किट बनाऊ इन्डक्टर र क्यापेसिटर बाहेकहरू युज गर्न पाउँदैन, पहिलो कुरा. दोस्रो, ल्याडर भनेकोले एउटा सेरिज अर्को प्यारलेल, अर्को सेरिज अर्को प्यारलेल गरेर बनाउनु पर्छ, पावर नेटवर्क भन्न खोजेको. र अहिले म तिमीलाई सर्किट दिएकोमा के गरेका छु भने, तिनवटा इन्डक्टर र तिनवटा क्यापेसिटर भएको सर्किट, र इन्डक्टर सेरिजमा क्यापेसिटर प्यारलेलमा, र स्टार्टिङ इन्डक्टरबाट भएको फिगर सो गर्दैछु. त्यही भएर एल वान एल टू एल थ्री तिनवटा इन्डक्टर सेरिजमा, सी टू सी फोर सी सिक्स तिनवटा क्यापेसिटर सन्टमा, र यो फिगरको स्टार्टिङ म इन्डक्टरबाट गरेको. यही गर्नुपर्छ भने छैन है, अगेन भन्दैछु, तिमीलाई म यो सर्किट गिभेन भने गरेकोले तिमी नभन यो सर्किट कहाँबाट आयो. अहिले यसको एनालाइसिस गरिहालौँ. यो सर्किट ल्याउने सिन्थेसिस पनि पढ्नु छ. अब अर्को कुरा केयर गर्नुपर्ने, जहिले पनि लसलेस ल्याडरमा इन्डक्टर क्यापेसिटरहरूको नोटेसन राख्दाखेरि यल र सी दिनै पर्छ, र तिनीहरूको सब्सक्रिप्ट वान वानले इन्क्रिमेन्ट गर्दै जाने. त्यही भएर यसको नाम यल वान राखेकोले यसको नाम सी वान अब नराख, पहिलो क्यापेसिटर भए पनि वान लेखेकोले अब टू लेख, सी टू, त्यसपछि नेक्स्ट यल थ्री, त्यसपछि नेक्स्ट सी फोर, त्यसपछि नेक्स्ट यल फाइभ, त्यसपछि नेक्स्ट सी सिक्स, अझ भएको भए यल सेभेन सी एट एन्ड सो होम. किन यसरी गरे यो च्याप्टरको लास्टतिर बुझ्छु, तर अहिलेको लागि म जे रुल भने त्यो रुललाई फलो गर. ल अब दोस्रो सर्किटबाट तेस्रो सर्किट बनाउनको लागि म एउटा गाइडलाइन दिँदैछु. त्यो गाइडलाइन के भन्दैछु भने,
दोस्रो सर्किटमा जति पनि सेरीज इलिमेन्ट्सहरु छन् सेरीज इलिमेन्ट्सहरुलाई इम्पिडेन्स जेड को फर्ममा रिप्रेजेन्ट गर र जति पनि सन्ट अर प्यारलल आर्म्स तिनीहरुलाई एडमिटेन्स को फर्ममा रिप्रेजेन्ट गर हवस फिगर नम्बर 2 हेर त मेरो क्वेशनको आन्सर देऊ आर1 सेरीजमा कि प्यारललमा सेरीजमा एल1 सेरीजमा कि प्यारललमा सेरीजमा आर1 र एल1 को बीचमा कुनै पनि प्यारलल आर्म छ कि छैन त्यही भएर सबभन्दा पहिला के गर्ने यो आर1 र एल1 बराबर एउटा इम्पिडेन्स युज गर्ने सेरीजमा भएकोले एउटा इम्पिडेन्स युज गर्ने हो अब तल फिगरमा हेर आर1 र एल1 को इम्पिडेन्सको नाम म लेखेको छु जेड1 अब तिमीहरु भन्नु त जेड1 को भ्यालु कति जेड1 इक्वल टु कति आर1 प्लस एल1 अलि कता बिग्रियो ए त्यो इमेजिनरी पार्ट यस छोड्नु भएन नि एल को इम्पिडेन्स एल यस हुन्छ नि त्यो भएर बाकी सबैले सुन है आर1 र एल1 बराबर म जेड1 यहाँ सिम्बल लेखे बक्समा र जेड1 को भ्यालु भयो आर1 प्लस एल1 यस अब नेक्स्ट हेर त फिगरमा सन्टमा एउटा मात्र देखियो सी2 हो लगि भनेको थिए सन्टलाई एडमिटेन्स को फर्ममा लेख्ने यही सी2 लाई म तल y2 को फर्ममा लेखेको छु तब सी2 लाई म y2 ले लेख्यो भने y2 को भ्यालु भन सीएस अब सी नलेखेकोले ठ्याक्कै हेरेर भन न सी2 यस सी2 यस क्यापेसिटर को भ्यालु सी2 हो बाकी सबले सुन क्यापेसिटर को एडमिटेन्स जहिले पनि सी2 सीएस हुन्छ अहिले सी2 लेखेकोले सी2 यस अब तेस्रो हेर फिगरमा तेस्रो सेरीजमा एउटा इन्डक्टर भेट्यो एल3 इन्डक्टर लाई सेरीज लाई केमा लेख्ने इम्पिडेन्स तल म जेड3 लेखेको छु जेड3 को भ्यालु भन कति एल3 यस त्यसपछि हेर सन्टमा एउटा सी4 लेख्यो सी4 सन्टमा छ भने त्यसको ठाउँमा एडमिटेन्स y4 लेखेको छु y4 को भ्यालु भन सी4 यस त्यसपछि फिगरको माथि हेर एउटा सेरीजमा छ एल5 सेरीज लाई एडमिट इम्पिडेन्स को फर्ममा लेखे जेड5 जेड5 को भ्यालु भन एल5 यस एल5 इन्टु यस त्यसपछि हेर त अब एकैचोटी फिगरमा सी2 र आर2 सेरीजमा कि प्यारललमा प्यारललमा यो दुईटाको बीचमा एउटा पनि सेरीज कम्पोनेन्ट छ कि छैन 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 त्यही भएर सी6 र आर2 बराबर एउटै एडमिटेन्स युज गर्ने र त्यो एडमिटेन्सको नाम y6 राखेको छु लब भन y6 को भ्यालु कति c6 plus 1 ल तिमीले भनेको राइट हो बाकी सबले सुन y6 को भ्यालु c6s plus 1 by r2 अब यो कुरालाई पहिला तिमीहरुलाई देखाइहालौं है मेरो यो बुकमा पनि एक ठाउँमा लेखिया छ त्यही भएर तिमीहरु घरमा पढ्यो भने बुझ्छौ होला हेर त भर्खर अघि निकालेको थिए पहिलो लाइनमा हेर z1 is equal to r1 plus l1 yes y2 is equal to c2 yes z3 is equal to l3 yes y4 is equal to yes ya c4 yes z5 is equal to l5 yes र भर्खर y6 is equal to भनेको थिए c6 yes plus 1 by r2 1 by r2 को ठाउँमा g2 लेखेको छ ल बुझियो थर्ड फिगर कसरी आयो यस ल बाकीले पनि भन एक जनाले त क्विकली भन्यो यस सर ल अब के गर्ने यो फिगरमा ल ठीक छ अब यो फिगरमा सबै आर्म्समा भोल्टेज र करेन्टको नोटेसन युज गर्दैछु र जे सबस्क्रिप्ट छ भोल्टेज र करेन्टको पनि त्यही सबस्क्रिप्ट लेख्छु काम गर्न सजिलो त्यही भएर हेर z1 भएकोले यहाँको करेन्ट i1 माने भोल्टेज v1 माने यो y2 भएकोले करेन्टको नाम i2 भोल्टेज v2 z3 को करेन्टको नाम i3 भोल्टेजको नाम v3 y4 को करेन्ट y4 भोल्टेजको नाम v4 z5 को करेन्ट y5 ए i5 भोल्टेज v5 y6 को करेन्टको नाम i6 भोल्टेजको नाम v6 v6 भनेकै v आउट हो कि हैन हेर त फिगरबाट हो सर तर फिगरबाट क्लियरली हो v6 इज इक्वल टु v आउट एकै ठाउँको भोल्टेजको दुईटा नोटेसन राख्दा छु v आउट र v6
अब मेरो टार्गेट के हो सर्किट त कसैले गिभन गरिदिया छ यसको ट्रान्सफर फंक्शन निकाल्नु छ ट्रान्सफर फंक्शन निकाल्ने रूल भन्दै छु यार है राइट साइडबाट फिगरको राइट साइडबाट सुरु गर्ने र तीन वटा इलेक्ट्रिसिटीको रुल्सको फर्मुलालाई 1/1 लेख्ने र त्यो लेख्ने काम गर्दै गर जबसम्म तिमी इनपुटमा पुग्दैनौ इनपुटमा पुग्ने बित्तिकै लास्ट इक्वेसनबाट तिम्रो ट्रान्सफर फंक्सनको भ्यालु आइपुग्छ स्टार्ट विथ राइट साइड पहिलो कुरा दोस्रो कुरा तिनटा इलेक्ट्रिसिटीको रुल सिक्वेन्समा युज गर्ने के त्यो पनि भनिहालौँ है पहिला केसिएल युज गर्ने त्यसपछि ओम्स ल युज गर्ने त्यसपछि केभीएल युज गर्ने फेरि केसिएल ओम्स ल केभीएल फेरि केसिएल ओम्स ल केभीएल यो काम कति बेलासम्म गर्ने राइट लेफ्ट साइडमा आउन्जेलसम्म ल अब यहीबाट तिमीहरूलाई इक्वेसनको डेरिभेसन सिकाउँदैछु बिचको कुरा अहिले म छोडिया छु है बिचको कुरा अहिले पछि एक्सप्लेन गर्छु अहिले वेट गर ल सबभन्दा पहिला केसिएल युज गर कहाँनिर युज गर राइट साइडमा फेरि फिगरमा म हाइलाइट गर्दैछु तिमीहरू भन है ल यो पोइन्टमा केसिएलको फर्मुला युज गरेर भन त कति अलिकता छेक थियो ल यो जङ्सनमा केसिएलको भ्यालु युज गर त के लेख्न पाउँछौ फेरि भन त फेरि तिमी एकछिन वेट गर अरूले भन यो जङ्सनमा केसिएलको फर्मुला युज गरेर मलाई केसिएलको एक्सप्रेसन भन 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 कोहीले केसिएलमा यति कन्फ्युज नगर न एउटा नोडमा जम्मै इन्कमिङ आउटगोइङ करेन्ट हेर इन्कमिङलाई एकतिर राख आउटगोइङलाई अर्कोतिर राख यति सजिलो कुरामा टाइम लगाउँछौ भन भन ल दुईजनाले भन्नु एन्सर दुइटैले अलिकता बिगार्यो किन बिगार्यो भने हेर त तिमी आउटपुट भन्नको यो ब्रान्चको करेन्ट भन्न खोज्या हो तर हेर त भि आउटमा कनेक्सन छ कि ओपन छ छैन भने करेन्टै फ्लो हुँदैन नि अब भन अब दुईजनाले सच्याउ त के होला इक्वेसन I5 = I6 हो ओ अब यो सब्जेक्टमा त्यही हो के सजिलो सजिलो कुरामा कन्फ्युजन छ भने डेरिभेसन गाह्रो फिल हुन्छ नभए सजिलै हो अब म फिगर नदेखाइकन तलको इक्वेसन एक्सप्लेन गर्दैछु हेर I5 = I6 + 0 किन लेखेँ ओपन सर्किट भएकोले त्योबाट करेन्ट फ्लो हुँदैन र I6 को भ्यालु कसरी निकाल्यो त्यो पनि एकचोटि सो गरिदिउँ मेरो त I6 भनेको Y6 को करेन्ट हो अब Y6 को भोल्टेज V6 हो Y6 को करेन्ट I6 हो भने तिमीहरू ओम्स ल पढेकै छौ V = IZ हुन्छ या I/ZY हुन्छ त्यो कन्डिसनमा I6 = V6 * Y6 लेख्न पाइयो भोल्टेज बाई इम्पिडेन्स अर भोल्टेज इन्टु एडमिटेन्स त्यही तल लेख्या होला है यो पहिलो भएकोले फिगर देखाउँदै गरेका छु V5 = I5 = V6 के अरे Y6 * V6 अघि सिकाइसके अब न फिगर देखाइकन भन्दैछु ओम्स ल युज गर्ने ओम्स ल भनेकै एउटा लुपको केभीएल युज गर्ने ए ओम्स ल भनेको त फेरि फर्क है एउटा सानो कुरा दिएर म केभीएलतिर पुगिसकेँ ओम्स ल भनेको एउटा सिङ्गल ब्रान्चमा V = IZ या V = I/Y गर्ने अहिलेको लागि म V = IZ हुन्छ I5 * Z5 माथिकोमा एकचोटि फेरि देखाइदिउँ मेरो त Z5 इम्पिडेन्समा करेन्ट I5 छ भोल्टेज V5 छ भने ओम्स लले के भन्छ V5 भनेको I5 * Z5 हुनुपर्छ बुझ्यो यो ओम्स ल पनि ल एउटा V5 = I5 Z5 I5 को भ्यालु माथि निकालिसकेका छु त्यसलाई सब्स्टिच्युट गर अब तेस्रो केभीएल रुल युज गर केभीएल भनेको बल्ल एउटा लुपभित्र युज गर्ने हो र त्यो लुपको फर्मुला हो V4 = V5 + V6 यो पनि पहिलोचोटि भएकोले लुप सो गरिहाल्छु माथि है यो लुपमा हेर त म हाइलाइट गर्दैछु यो लुपमा हेर यहाँनिरको भोल्टेज V4 हो यहाँको भोल्टेज V5 हो यहाँको भोल्टेज V6 हो यो लुपभित्र युज गर्यो भने V4 should be equal to V5 + V6
ठ्याक्कै यही इक्वेसन तल लेखेको थियो ओम्स ल के अरे केबिएल युज गरेर हेर केबिएल युज गरेर बी फोर इज कल टु बी फाइभ प्लस बी सिक्स हो बी फाइभको भ्यालु माथि निकालिसकेको छ भी सिक्सको ठाउँमा भी सिक्सै राख्ने दुइटैबाट कमन लिने यो एक्सप्रेसन आयो ल भन्न तिमीकै रुल्स बुझ्यो ल यो बुझ्यो भने बाँकी म सिकाउनु पर्दैन रिड गर्दै जान्छु है अब केसिएल युज गरेर आई थ्री निकाले होम्स ल युज गरेर भी थ्री निकाले केबिएल युज गरेर भी टू निकाले म लेफ्टतिर पुगिसकेको छैन मलाई भिएससम्म पुग्नु छ है भिएस भनेको मेरो लेफ्टको इन्डिङ हो केसिएलबाट आई वान निकाले ओम्स ल युज गरेर भी वान निकाले केबिएल युज गरेर भिएस निकाले यो इक्वेसन पछि फर्दर ननिकाले लेफ्टतिर पुगिसक्यो ल भिएसको भ्यालु कत्रो ठुलो आएको छ हेर त वान प्लस समथिङ प्लस समथिङ प्लस समथिङ प्लस समथिङ र पुरैको मल्टिप्लायर भी सिक्स हो भन्नाले भी सिक्स मल्टिप्लाइड बाई यो ठुलो एक्सप्रेसन हो र यो ठुलो एक्सप्रेसनको नाम राखे क्युएस अब हेर त ट्रान्सफर फङ्सन आइसक्यो किन क्युएसलाई लेफ्टतिर लग भिएसलाई राइटतिर लग लेफ्टतिर के भयो वान बाई क्युएस राइटतिर के भयो भी सिक्स बाई भिएस भी सिक्स भनेकै भी आउट हो अघि फिगरमा भनेको थिएँ त्यही भएर भी आउट बाई भिएस भी आउट बाई भिएस भनेको ट्रान्सफर फङ्सन हो कि होइन त्यही भएर ट्रान्सफर फङ्सन इक्वल टु वान बाई क्युएस आयो हो यही अब तल इक्वेसन लेख्या होला मैले हेर है ट्रान्सफर फङ्सन इक्वल टु भी सिक्स बाई भिएस भी सिक्स भनेकै भी आउट बाई भिएस र अघिको लास्ट इक्वेसनको क्रस मल्टिप्लिकेसनबाट अघि भनि नै सके वान बाई क्युएस अब यो क्युएसको ठाउँमा माथिको इक्वेसनको यो ठुलो इक्सप्रेसन लेख ल ट्रान्सफर फङ्सन निकालिसके ल एनालाइसिसको मिनिङ यो पहिला ट्रान्सफर फङ्सन निकाल त्यसपछि त्यो सर्किटको बारेमा अझ कुराहरू बुझ अब बुझ्नको लागि अघि म स्किप गरेको कुराहरूलाई सो गर्दैछु ल यो टी जिरोवाला लाइनलाई सो गरेका थिए टी जिरोको मिनिङ यसको ठाउँमा जिरो राख्ने हो यसको ठाउँमा जिरो राख्नुको मिनिङ डब्लुको ठाउँमा जिरो राख्ने हो अब तिमीहरू मलाई एउटा सानो कुरा भन यो दोस्रो फिगरको रेफरेन्समा कुनै एउटा इन्डक्टरको इम्पिडेन्स यस इक्वल टु जिरो भयो भने कति इन्डक्टरको इम्पिडेन्स वेन डब्लु इक्वल टु जिरो या यस इक्वल टु जिरो कति दुई सेकेन्डमा एन्सर आउनु पर्थ्यो जिरो भन जिरो नि जेड इक्वल टु एलएस हुन्छ यसमा डब्लुको ठाउँमा जिरो राख त एल इन्टु जिरो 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 भनेको ओपन सर्किट कि सर्ट सर्किट सर्ट सर्किट त्यस्तै यस इक्वल टु जिरोमा क्यापेसिटरको इम्पिडेन्स कति कति इन्फाइनाइट इन्फाइनाइटको मिनिङ इन्फाइनाइट सर्ट कि ओपन अब यो फिगरलाई एनालाइज गर्दैछु है यसको भ्यालु भयो भने तिनटै इन्डक्टरलाई सर्ट सर्किट तारले जोड्ने तिनटै क्यापेसिटरलाई ओपन गर्ने ल भन भिएसको कारणले करेन्ट सर्किटमा फ्लो हुन्छ कि हुँदैन हुन्छ कसरी हुन्छ भनेर त आर वान पछि एउटा तार छ मुनि करेन्ट जान्छ कि जाँदैन सिटु भएर जाँदैन जाँदैन ओपन भइसकेको छ अगाडि जान्छ फेरि सी फोरमा जाँदैन अगाडि जान्छ सी सिक्समा जाँदैन अगाडि जान्छ आर टूमै सबै आउँछ सिन्स अगाडि ओपन भएकोले जाँदैन आर टूबाट जाँदै फेरि रिटर्न भएर यो आउँछ त्यही भएर अहिलेको लागि यो सर्किटमा के मात्र देखियो आर वान छ आर टू छ बाँकी छ र छैन छैन अब आर वान र आर टू सेरिजमा छ अहिले कि प्यारलेलमा सेरिजमा छ दुइटैबाट सेम करेन्ट फ्लो भएको हो त्यही केसमा के भन्न पाइयो भिटुको भ्यालु भन त त्यो केसमा भिटुको भ्यालु कति भोल्टेज डिभाइडर भिएस इन्टु आर टू डिभाइडेड बाई आर वान प्लस आर टू होइन भोल्टेज डिभाइडर रुल हो यहीबाट भिटु बाई भिएस गर्यो भने यो भ्यालु आउँछ हेर है पी जिरो इक्वल टू म माथि भिटुको भ्यालु निकाले त्यसैमा क्रस मल्टिप्लाई गरेर भिटु बाई भिएस गर्यो भने आर टू बाई आर वान प्लस आर टू आयो यसको मिनिङ आउटपुटमा जिरो आयो कि समथिङ आयो र त आउटपुट भी टू हो भी टू इक्वल टु भिएस इन्टु यो होइन भन्नाले आउटपुटमा समथिङ आयो आयो है ल अब एच जिरोको भ्यालु निकाल्नु छ एच जिरोको भ्यालु निकाल्नुको मिनिङ अघिको एचएस इक्वेसनलाई फेरि एकचोटि सो गर्दैछु अघि नै एचएसको इक्वेसन यति डिराइभ गरेका थिएँ इक्वेसन नम्बर फिफ्टी फाइभ हेर त एचएस इक्वल टु
2 into R1 by R2 TS. Yes, ko thama 0 rakhyo bhane H0 is equal to 2 R1 by R2 square root T0 huncha. Ho, yahi 55 ko formula use garera H0 ko value yahan nikali hachu. So, the derivation simple cha, formula lu samjhi rakhnu pardyo. H0 is equal to 3 into R1 by R2 T0 ko value mathi nikali sakya chu. Rakha cross multiply gare, isko value auncha 2 R1 R2 square root divided by R1 plus R2. La next our T is yes is equal to infinite rakha. Feri aba quickly bana. W is equal to or yes is equal to infinite boy bane. Inductor ko impedance kati? Infinite open circuit. Capacitor ko impedance? Zero. Short circuit. Aba mero figure number 2 ma aera. Yo tintai inductor open huncha, tintai capacitor short huncha. Bhana current flow huncha ki hudaina circuit ma? हुँदैन किन अरुले पनि सुन R1 बा करेन्ट आउन खोज्यो तर L1 ओपन भएकोले करेन्ट अगाडि जाने पाएन त्यही भएर भोल्टेजबाट करेन्टै फ्लो हुँदैन करेन्ट फ्लो हुनको लागि त एउटा क्लोज लूप बन्नै पर्छ करेन्ट फ्लो नहुनुको मिनिङ V2 को भ्यालु कति 0 V2 को भ्यालु 0 हुनुको मिनिङ ट्रान्सफर फंक्शन V2 / Vs को भ्यालु कति 0 त यहाँ तल लेखेको छु हेर T infinite boy one V2 by Vs को value 0 आउँछ ल कम से कम यो बाट दुईटा कुरा डिड्यूस गरौ फ्रिक्वेन्सी 0 और लो दिदा खेरि आउटपुट मा समथिङ आएको फ्रिक्वेन्सी हाई और इनफाइनाइट दिदा खेरि आउटपुट मा नथिङ आएको यसको मिनिङ यो कुन फिल्टर हो लो पास फिल्टर त गर दुईटा काम गरिसके ट्रान्सफर फंक्शन पनि निकाल्न सिकाइसके तिमीहरुलाई भरकोर को एनालाइसिस बाट यो पनि भन्ने मैले तिमीहरुलाई प्रोवाइड गरेको फिल्टर लो पास फिल्टर हो बुझ्यो दोस्रो कुरा पनि ल अब क्वेशन आउँछ यो फिल्टर हो भन्ने कति अर्डर को फिल्टर हो त्यो पनि डिटरमाइन गर्नको लागि यो क्यूएस वाला इक्वेसन हेर है हेर त पीएस इज इक्वल टु के हो 1 / क्यूएस हो यो भनेको यो ठूलो एक्सप्रेसन हो यो ठूलो एक्सप्रेसनमा सबभन्दा बढी टर्म कन्टेन गरेको कुन टर्म हो र त क्यूएस को एक्सप्रेसनमा सबभन्दा बढी वाईजेड कन्टेन गरेको टर्म कुन हो लास्ट वाला सेडोन लास्ट वाला हाइलाइट गर्दै छु र त यो हो सबभन्दा बढी 6 वटा कन्टेन गरेको हैन z1 y2 z3 y4 z5 y6 बाकीमा 6 वटा भन्दा कमै छ अब अहिलेको स्ट्राटेजी युज गर जेड मा यस तल थियो कि माथि थियो माथि माथि थियो तलको माथि गएर त म अघिको कम्प्युटेसन जम्मै 6 वटा शो गरेथ नि जम्मै जेड मा यस माथि थियो वाई मा पनि यस कहाँ थियो माथि नै माथि यसको मिनिङ जेड वाई जेड वाई जेड वाई जेड वाई 6 वटा मल्टिप्लाई गरे भने यस टु दी पावर कति आउँछ 6 अकै 6 आउँछ अरु कन्स्टेन्ट पनि आउँछ कन्स्टेन्ट लाई छोड दिम यसको पावर हेर्नु छ यसको पावर 6 आउनुको मिनिङ यो क्यूएस मा तलको इक्वेसन यस टु दि पावर 6 वाला हुनुको मिनिङ कति वटा पोल्स आउँछ 6 वटा 6 वटा पोल्स भने यो ट्रान्सफर फंक्शन को अर्डर कति यति टाइम लगायो केटा केटीहरु सेकेन्ड चैप्टर मै सिकाथे छिटो भन 6 वटा पोल्स भने अर्डर कति भेरी ब्याड है यसको मिनिङ सेकेन्ड च्याप्टर स्टिल घरमा पढ्या छैन कन्ट्रोल पनि बिर्सिसक्यो त्यही बेला भन्या थिए सम्झ फेरि जीरो जति वटा भए पनि डजन्ट म्याटर जति वटा पोल हुन्छ इक्वेसनको अर्डर त्यति हुन्छ अहिलेको लागि 6 वटा पोल भएकोले यो ट्रान्सफर फंक्शन 6th अर्डरको छ द्याट्स वाई अघि म दिएको लसलेस फिल्टर कति अर्डरको 6th अर्डरको 6th अर्डरको फेरि एउटा इन्ट्रेस्टिङ कुरा भन्दै छु तीनटा कुरा भनिसके है ट्रान्सफर फंक्शन निकाल्न सिकाए लो पास हो भन्ने पनि निकाल्न सिकाए अर्डर 6 हो त्यो पनि निकाल्न सिकाए त्यही अर्डर बाट यहाँ नि लिएर त कति वटा सीरीज इन्डक्टर र कति वटा क्यापेसिटर इन्डक्टर छ काउन्ट गर त 3 हैन हैन फेरि वर्ड हेर कति वटा सीरीज इन्डक्टर प्लस कति वटा शंट क्यापेसिटर छन् 6 वटा 6 वटा टोटल 6 वटा 6 टोटल प्लस भनेको त्यही त भनायो नि टोटल 6 वटा हो त्यही भएर यो बाट अर्को कुरा के बुझ्यो the number of inductor in series arm plus number of capacitor in shunt arm is equal to order of the filter र अघि म 6 वटा LC युज गरेकोले यो फिल्टर 6th order को भरकर प्रुफ गरिसके बुझ्यो यति
ल अहिलेको लागि डेरिभेसन सकिया छैन, अझ धेरै फर्मुला डिराइभ गर्नु छ, आज नभ्याउला। कमसेकम आज म जति डिल गरे सर हेरेर बुझेर कन्फ्युजन छ भने सोध्ने गरी नेक्स्ट क्लासमा आऊ। अहिले जतिसम्म डिराइभ गरे त्यसपछिको फर्दर पार्टलाई नेक्स्ट क्लासमा सोध्छु। ल आजलाई केही सोध्नु छ? अघि तिमीहरूलाई सोध्दै एन्सर दिएको थिएँ, कसैलाई कन्फ्युजन छ भने सोध, अदरवाइज एकचोटि घरमा पढ, कन्फ्युजन क्लियर हुन्छ, स्टिल रह्यो भने नेक्स्ट क्लासमा सोध्ने।